औँसीले नछेक्ने आकाशले भन्छ म जस्तै छ नि ऊ मलाई मात्र होइन क्या रे ओ मलाई मात्र होइन क्या रे सुख दुःखमा तिमलाई पनि साथी चाहिन्छ। चर्चाको लागि पनि काम गर्ने चलन छ वा सस्तो लोकप्रियताको लागि पनि काम गर्ने वा व्यावसायिक हुने भनेर पनि अहिले कामहरू भइरहेको छ। नमस्कार, सेवा यमुना साहित्य, सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज आदिम आवाज अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत तथा न्यानो अभिवादन टक्राउँदछु। म गङ्गा। सदाझै आज पनि हामी आदिम आवाज अनलाइन टिभीबाट प्रसारण हुने कार्यक्रम प्रश्न 6 को साथमा एकजना विशेष अतिथिका साथमा हामी उपस्थित भइसकेका छौँ। हुन त आदिम आवाज अनलाइन टिभीले अघिल्लो एपिसोडहरूमा प्रस्तुत गरेका सम्पूर्ण कार्यक्रमहरू सङ्गीतसँग नै सम्बन्धित रहेका छन्। आज पनि हामी सङ्गीतसँगै सम्बन्धित रहेर यो आधा घण्टाको बसाइमा कुराकानी गर्नेछौँ। आज हाम्रो अतिथि को हुनुहुन्छ होला त? वास्तवमा उहाँको जन्म नेपालको पूर्वी पहाड खोटाङमा भएको हो। हाल उहाँ काठमाडौँमा बसेर सङ्गीत क्षेत्रमा कर्म गरिरहनु भएको छ, अहोरात्र खटिरहनु भएको छ। मान्छेले गीत त गाउँछन्, कसैले बाजा बजाउँछन्, कसैले गीत रच्छन्, तर उहाँले सङ्गीत, आवाज र रचना तीनटै विधालाई अँगालेर अगाडि बढिरहनु भएको छ। आज हाम्रा विशेष पाहुना हुनुहुन्छ राई नवीनज्यू। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। नमस्कार नवीनजी। सन्चै हुनुहुन्छ? सन्चै छु। अब कुरा गरौँ, हुन त संसार एकतिर कोरोनाबाट आक्रान्त छ। सायद हामी पनि अचित रहेनौँ त्यो विषयबाट। कसरी बित्यो यो अघिल्लो 1 वर्षको समय अहिलेसम्म? बिचमा जब कोरोनाको महामारी सुरुवात भयो, सबैलाई सामाजिक रूपले, व्यवहारिक रूपले वा आर्थिक रूपले त्रसित र एउटा भयपूर्ण परिस्थितिबाट गुज्रिनु पर्यो। त्यो बाटो म पनि अछुतो रहेन र त्यतिखेर सृजनात्मक कामहरू गर्न मन नलाग्ने, किनभने त्यो त्रासदीपूर्ण एक किसिमको डर, एक किसिमको त्यो अन्योलताले गर्दाखेरि सुरुवाती दिनहरूमा चाहिँ असामान्य मनस्थितिबाट गुज्रियो र सृजनात्मक कामहरू गर्न सकिएन। तर बिस्तारै सबै कुराहरू सामान्य परिस्थितिमा आउँदै जाँदा चाहिँ पछि फेरि आफ्नो कर्ममा फर्केर कामहरू गर्न थालिरहेको छ। भनेपछि अघिल्लो 1 वर्षको समयमा तपाईँ पनि पुरै निष्क्रिय भएर बस्नुभयो? होइन, सुरुवाती दिनहरूमा चाहिँ म निष्क्रिय नै बसेँ। त्यतिखेर मानसिक रूपले, भावनात्मक रूपले काम गर्ने जागरहरू नभएको कारण त्यो परिस्थिति पनि त्यस्तै थियो। त्यस कारणले सुरुवाती दिनमा त तपाईँको लकडाउन हुँदाखेरि खाने, बस्ने, सुत्ने, सामान्य न्युज हेर्ने त्यसरी नै बित्यो। तत्पश्चात पनि यसरी नै अब सधैँ चल्दैन भनिसकेपछि सामान्य मैले घरमै त्यतिखेर गीत सङ्गीतमै मैले लेख्ने, कम्पोजिसन गर्ने कामहरू भयो। मैले थाहा पाए अनुसार हजुरको बारेमा तपाईँको पारिवारिक जुन माहौल नै एउटा साङ्गीतिक माहौलबाट हुर्किएको बढेको कुरा मैले थाहा पाएको छु। हुन त तपाईँको परिवारमा 3 जना आफ्नो विधामा उत्तिकै पोख्त हुनुहुन्छ। तपाईँको अरू 2 जना दाजुहरू पनि गीत सङ्गीतमा, अब उहाँहरूको त हामीले परिचय दिनै पर्दैन। अब राजेश पाल राई तपाईँको आफ्नो दाजु हुनुहुन्छ। तपाईँ यो बच्चादेखि तपाईँको यो सङ्गीतप्रति लगाव रह्यो कि या पछि दाजुहरूले गर्दै गरेको देख्दै सिक्दै गएपछि सङ्गीतप्रति बढी लगाव भएको? होइन, सुरुवाती दिनमै तपाईँको रेडियो नेपाल सुन्थ्यौँ हामी। बाल्यकालदेखि नै रेडियो नेपाल सुनेर हुर्किएको हुनाले गीत सङ्गीतमा बाल्यकालदेखि नै रुचि थियो। तर गीत सङ्गीतमा काम गर्ने चाहिँ वा गर्नुपर्छ भन्ने चाहिँ तपाईँको स्कुल लेभल सकिएपछि चाहिँ सुरुवात भएको। तर स्कुलको कार्यक्रमहरूमा गाउँमा पनि गाउने, सुन्ने प्रक्रियाहरू त थियो, त्यहीबाट नै सुरुवात भएको। तपाईँको गीत पनि गाउनुहुन्छ तपाईँले, एकदमै राम्रो। हुन त तपाईँले एउटा नेपाली सङ्गीत क्षेत्रमा एउटा आफ्नै परिचय, एउटा आफ्नै पहिचान बनाउन सफल भइसक्नु भएको छ। तपाईँको पहिलो गीत रेकर्ड अथवा तपाईँले पहिलो गीतको सङ्गीत रच्नु भएको कुनै त्यस्तो पहिलो छ मलाई बिल्कुलै याद छ। रचना गरेको त मैले
एउटा मुक्तकबाट सुरुवात गरेको थिएँ लेख्न चाहिँ। म कोसिस गर्छु, म त्यस्तो व्यावसायिक हिसाबले लेख्ने चाहिँ होइन, तर रुचि छ, त्यस कारणले बेला बेलामा लेख्ने गर्छु। सयपत्रै फुलेर गयो फेरि त फुलेन, जो बनायो ढल्केर गयो फेरि त आएन भन्ने, त्यहाँबाट लेखनको हिसाब चाहिँ रेकर्डिङको हिसाबमा चाहिँ तपाईँको रामचन्द्र राईको शब्दमा यति धेरै खुसी दियो भन्ने रेकर्डिङ गरे हो। तपाईँको गीत सङ्गीत त धेरै नै छ, रेकर्डिङ भएका पनि, सङ्गीत पनि दिनुभएको आफ्नो ठाउँमा छ। तपाईँलाई वास्तवमा नेपालको सङ्गीत क्षेत्रमा राई नवीन भनेर तपाईँलाई कुन गीतले परिचित गरायो, स्थापित गरायो? स्थापित त मलाई लाग्छ आदरणीय मेरो दाजु राजेश पालले गाउनु भएको जाली माया लाउनेहरूको कदम तै रोक्दै भन्ने, विचार चोके भन्ने गीतले अझ मलाई चर्चा वा लोकप्रियता बनायो भन्ने मलाई लाग्छ। एक समयमा त विचार चोके भने त अझै पनि छ है सामाजिक सञ्जालमा, हरेक कुरा के आफ्नो अभिव्यक्ति राख्नु पर्यो र कसैलाई सावधान अपनाउनु लगाउनु पर्यो भने विचार चोके है भन्ने टाइपको, सायद त्यो गीतबाट नै एउटा चलन रह्यो होला। विचार चोके भनेको चोके भनेको गर्नु, विचार भनेको विचार भइहाल्यो, चोके भनेको चाहिँ लिम्बू भाषाबाट चाहिँ विचार गर्नु भन्ने हो। अहिलेसम्म तपाईँको सुरुवातीदेखि अहिलेसम्म आएर तपाईँले कतिवटा गीत सङ्गीतमा चाहिँ तपाईँले सङ्गीत भइसक्नु भयो? गाउने सङ्गीत गर्ने गर्दाखेरि 300-400 होला। जस 300 वटा गीतहरू तपाईँको आफ्नो सृजनामा रेकर्ड भइसके। मेरो आवाजमा मेरो सङ्गीत शब्द सबै गर्दाखेरि लगभग त्यति पुग्यो भन्ने मेरो अनुमान हो। ठ्याक्कै त मैले सङ्ख्या त गरेको छुइनँ, तर अनुमानित त्यति पुग्यो कि भन्ने हो। मान्छेले सङ्गीत कतिले बुझेर सुन्छन्, कतिले नबुझेरै पनि सुन्छन्, कतिले गीत बुझेर गाउँछन्, कतिले नबुझेरै पनि गाउँछन्, तर आनन्द चाहिँ दुवै पक्षले लिन्छन्। वास्तवमा सबैले बुझ्न सकिने एउटा सरल भाषामा सङ्गीतको परिभाषा गर्नु पर्यो भने वास्तवमा सङ्गीत केलाई भनिन्छ? सङ्गीतको परिभाषा ठ्याक्कै एउटै वाक्यांशमा अटाउन गाह्रो छ। यो सङ्गीत महासागर, यसलाई ठ्याक्कै यसरी डिफाइन गर्ने भन्ने कुरा चाहिँ अत्यन्त गाह्रो र छोटो सरल भाषामा भन्नुपर्छ गाह्रो छ। सङ्गीत एक जीवन, त्यसमा त्याग चाहियो, समर्पण चाहियो। त्यसमा त त्यो त सबै कुरा चाहिन्छ। यसको एउटा तपाईँको समर्पण दिन, लगाव दिन, तपाईँको साथ दिन, केही कुरा पनि प्राप्त हुन सक्दैन। त्यसमा अब सङ्गीत त्यसो भएको हुनाले जीवनसँग किन म जीवन भन्छु भन्दाखेरि जहीँ पनि सङ्गीत छ। तपाईँ क्रान्तिमा हेर्नुहोस्, शान्तिमा हेर्नुहोस्, उमङ्गमा हेर्नुहोस्, सुन्नुहोस्, वा तपाईँको चाहिँ दुःखमा भने सर्वत्र छ। त्यो सर्वत्र चिज नै जीवन, त्यो जीवनसँग सम्बन्धित छ र सङ्गीत पनि जीवनसँगै अन्यन्याश्रित भएर आउँछ भन्ने बुझाइ वा मान्यता। सङ्गीतको पनि आफ्नो आफ्नो पाटा छन् नि, आधुनिक गीततिर आकर्षित छन्, कोही फिल्मी गीत, कोही लोक भाकातिर छन्। हो, तर हाम्रो जड नेपाली गीत सङ्गीतको जड चाहिँ तपाईँको लोक सङ्गीत नै हो। तर त्योभन्दा माथि पनि अथवा त्योभन्दा विशिष्टताका हिसाबले वा साधनाका हिसाबले, वर्गीकृतका हिसाबले विभिन्न बाटाहरू छन्, त्यसमा आफ्नो ढङ्गबाट सर्जकहरूले वा प्रस्तुताहरूले काम गरिरहनु भएको छ। मेरो चाहिँ विशेषतः आधुनिक गीत सङ्गीत वा सुगम सङ्गीत भन्ने गरिएको छ। लोकगीत पनि गरेको छु, कोसिस गरेको छु। म नेपाली गीत सङ्गीत कोसिस गरिरहेको छु, एउटा साधकको हिसाबले, साधनाको हिसाबले लागिरहेको छु। तपाईँको प्राय गीतहरू चाहिँ नेपाली हुन्छ नि, किराँती भाषा गीतहरूसँग अलिकति बढी त्यतापट्टि झुकाव बढिरहेको हो कि भन्ने? होइन, त्यस्तो झुकाव भन्दा म आफू किराँती भएको हुनाले मेरो समुदायको लागि अथवा मेरो जिम्मेवारी वा त्यो सृजनाहरू वा ती विषयवस्तुहरूमाथि पनि मैले काम गर्नुपर्छ भन्ने चेतको कारणले मैले कामहरू गरेको छु। त्यो मलाई आत्मसन्तुष्टि पनि मिल्छ र मैले त्यो मेरो जिम्मेवारी पनि हो भन्ने मलाई लाग्छ। तपाईँले सन्तुष्टिको कुरा गर्नुभयो, ठ्याक्कै मलाई एउटा कुरा याद आयो। हुन त सृष्टिकर्ता बुवा आमालाई आफ्नो सन्तानहरूको उत्तिकै नै माया हुन्छ, जति भए पनि उत्तिकै प्रेम हुन्छ। एउटा तपाईँ सङ्गीतको सिर्जना, एउटा सिर्जकर्ता, तपाईँ आफूले सिर्जना गरेको सबै गीतहरू सुन्दा तपाईँलाई कतिको सन्तुष्टि लाग्छ या अझै मैले केही गर्नुपर्छ कि भन्ने लाग्छ?
होइन सबै सुनिसकेपछि गरिसकेपछि तपाईँको भनाइ छ नि एउटा लेखक लेखिसकेपछि लेखकको मृत्यु हुन्छ भने जस्तै सङ्गीतमा पनि तपाईँको त्यो गरिसकेपछि पछि त आउँछ यसमा अझ गरे भए हुने रहेछ भन्ने त त्यो सदैव मलाई बोध भइरहन्छ। त्यो सायद त्यसैले मलाई अझ गीत सङ्गीतमा काम गर्नु वा अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा पनि मिलिरहेको छ भन्ने ठान्छु। अहिले पछिल्लो समयमा सङ्गीतलाई यसो निहालेर हेर्दाखेरि पुस्ताले पनि पुस्ताले पनि अर्को पुस्ताले एकदम सम्झिएर गाइरहने सम्झिएर गुनगुनाइरहने मनलाई छुने कि त्यस्तो टाइपको एउटा कालजयी गीतहरूको सिर्जना चाहिँ अलिक कमै रूपमा भएको हो कि सङ्ख्याको हिसाबले त पहिलेको रूपमा धेरै नै गीतहरू रेकर्ड हुन्छ यतिखेर, तर अहिलेको पुस्ताले एउटा कालजयी गीतहरूलाई सम्झिनु पर्यो भने पुरानै धरोहर पुरानै अग्रजहरूलाई हामीले सम्झिनु पर्ने हुन्छ। के जस्तो लाग्छ यो बिचमा आएर सङ्गीतको विकासको गति अलिक कम भएको हो कि? गति त कम भएको छैन, कामहरू भएकै छन्, तर उत्कृष्टताको हिसाबले वा तपाईँको जीवन वा बुझाइको हिसाबले चाहिँ अहिले त्यस्ता गम्भीर प्रकृतिका वा सृजनात्मक पक्षमा अलिकति कम कामहरू भएको हो कि भन्ने चाहिँ अनुभूत हुन्छ पहिलाको तुलनामा। अहिले चाहिँ चर्चाको लागि पनि काम गर्ने चलन छ वा सस्तो लोकप्रियताको लागि पनि काम गर्ने वा व्यावसायिक हुने भनेर पनि अहिले कामहरू भइरहेको छ हैन। त्यसकारणले बढी यी यस्ता गीत सङ्गीतको माहौलले राम्रा सृजनाहरूलाई ओझेलमा पारे जस्तो भएको चाहिँ हो, तर कामहरू त भइरहेको छ, काम त भइरहेको छ। तपाईँको विचारमा किन चाहिँ हुन नसकेको होला कि? पहिलेको त प्राय गीतहरू जति पनि हामीले सुन्दाखेरि रेडियोबाट बज्दा नारायण गोपालको गीतहरू, अरुणा अनि त्यस्तै तारा दिदीहरूको गीत अनि बच्चु कैलाशको गीतहरू सुन्दाखेरि अहिले पनि हामीलाई उत्तिकै आनन्द आउँछ। त्यो गीतहरू त धेरै पुरानो हो, अहिलेको पुस्तालाई याद नहुनु पर्ने हो, तर अहिलेको पुस्ताले पनि त गीतहरू गुनगुनाइरहेका छन् र आज सृजना भएका गीतहरू अब अगाडिका पुस्ताले गुनगुनाउनका लागि केमा हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ? तपाईँ गीत गाउने लेखक, सङ्गीतकार, गायक, त्यो तिनटै कुरा सशक्त भयो भने मात्रै तपाईँको एउटा गीतले जीवन्तता पाउँछ। पहिलो कुरा शब्दको कुरा आउँछ सङ्गीतको, त्यसपछि त्यही गायकको पनि हात रहन्छ। अब रह्यो पहिला किन राम्रो भयो भन्ने एक हिसाबले त्यतिखेर एक हिसाबले गेट किपिङ थियो, मतलब तपाईँको आवाजको हिसाबले, सङ्गीतको हिसाबले वा शब्दको शाब्दिक दृष्टिकोणले तपाईँको रेडियो नेपाल बोर्डबाट पास भएपछि मात्रै रेकर्ड गर्ने प्रावधान थियो। अहिलेको हिसाबले त्यो परिस्थिति रहेन। अहिले जहाँ जसले पनि जस्तो पनि रेकर्डिङ गर्ने र तपाईँको अहिले विभिन्न चाहिँ अनलाइन वा समाचार पत्रहरूमा देख्न पाइन्छ कि सामाजिक विकृतिका गीत सङ्गीत पनि भयो भन्ने समाचारहरू आउँछन्। त्यो नै के हो त भन्दा सचेतनाको जसले सृजना गर्नुहुन्छ उहाँहरूले पनि म समाजप्रतिको नेपाली गीत सङ्गीतको वा अन्तर्राष्ट्रिय हिसाबमा नेपाली गीत सङ्गीतको स्तर कहाँ पुर्याउनुपर्छ, कसरी लानुपर्छ भन्ने बोध चाहिँ भए पश्चात सृजना गरियो भनेदेखि वा त्यो जिम्मेवारीका साथ काम गरियो भनेदेखि नेपाली गीत सङ्गीतको पनि स्वीकृति हुन्छ र आफ्नो व्यक्तित्व र सृजनात्मक क्षमताले सफलता वा लोकप्रियता वा एउटा मानक बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। वास्तवमा एउटा गीतको जन्म शब्दबाट सुरुवात हुन्छ, त्यसपछि सङ्गीतले त्यसलाई प्राण भर्ने काम गर्छ, आवाजले त्यसलाई सम्पूर्ण जनमानसको सामुन्य पुर्याउँछ अथवा हृदयको अन्तर्कुनामा पुर्याउने काम गर्छ। के एउटा गुणस्तरीय एउटा कालजयी गीत बन्न नसक्नुमा के अचेल शब्द, गीतको शब्दहरू नै फेतलो हुँदै गएको हो कि या होइन? मैले अघि नै भने तपाईँको फितलो वा कमजोर शब्द मात्रै पनि छैनन्, राम्रा गीत सङ्गीत पनि बनेका छन्, तर तुलनात्मक हिसाबमा चर्चाको हिसाबले आम मान्छेलाई अहिले कानमा सुन्यो खुट्टा चल्न लाग्यो भने चाहिँ गीत हो भन्ने मानसिकता भएको कारणले कानमा सुनिसकेपछि तपाईँको मस्तिष्क र हृदयमा सम्वाद गर्नुपर्छ। अघि तपाईँले भनिहाल्नुभयो एउटा शब्द एउटा स्केच हो, त्यो फ्रेम हो, एउटा बिम्ब हो। त्यो बिम्बलाई कम्पोजरले
कसरी चलमलाउने, कसरी कस्तो किसिमको बनाउने भन्ने एउटा फ्रेम बनाउँछ। तत्पश्चात चाहिँ गायकले जब गाएपछि त्यो मान्छे भएर संवाद गर्छ र ती कुराले मान्छेको हृदय छुन्छ कि त्यसले तपाईँको प्लेजर दिन्छ कि पेन गर्छ। भनेको मतलब कि तपाईँलाई खुसी दिन्छ कि त्यसले दुखी भावको छ भने दुखी बनाउँछ र संवाद गर्छ कि सहानुभूति दिन्छ कि त्यो किसिमको चाहिँ गीत सङ्गीतले काम गर्छ भन्ने मलाई लाग्छ। भनेपछि अहिलेको समयमा मन नचाउने भन्दा पनि शरीर नचाउने गीतहरू बढी बन्न थाले, जुन एउटा चर्चित हुने एउटा होडबाजी पनि छ एउटा अहिलेको, जुन अब सामाजिक सञ्जालदेखि लिएर पर्सनल युट्युबर च्यानलहरू पनि छन् र प्रविधिले पनि धेरै नै पहिलेको भन्दा सुविधाले गर्दा पनि मानिस अलिकति बिग्रिन्छ कि जस्तो पनि लागेको एउटा कुरा हो। किनभने पहिलेको अग्रजहरूले धेरै मेहनत गर्नुहुन्थ्यो, एउटै गीतलाई एकैचोटिमा कम्प्लिट हुनु पर्थ्यो। अहिले त कट गरेर भए पनि जोड्ने एउटा सिस्टम आइदियो, त्यसले पनि अलिकति गीत सङ्गीतलाई अलिकति नकारात्मक सिर्जना गर्नमा अलिक प्रभाव पारेको हो कि तपाईँको विचारमा के लाग्छ यो विषयमा? प्रविधिले सेवा सुविधा दिएको छ र प्राविधिक रूपले प्राविधिकलाई कठिन बनाएको पक्कै हो, तर राम्रा गायकहरू पनि हुनुहुन्छ र उहाँहरूले निरन्तर साधनाबाट गाउँदाखेरि गाउनुहुनेहरू पनि हुनुहुन्छ र तपाईँले भने जस्तो एक एक टुक्रा शब्द कहाँ बिग्रियो कि कहाँ भयो कि भन्नेहरू पनि हुनुहुन्छ। त्यो स्वाभाविक रूपमा त्यो राम्रो नराम्रो भन्ने त जाइ पनि हुन्छ, तर अहिले बजार वा सुन्ने वा लोकप्रियताको हिसाबले खालि डान्सिङ नम्बरका गीतहरू मात्रै चलेको चाहिँ स्थिति चाहिँ हो। जस्तो अब एउटा तपाईँ आफै पनि सङ्गीतकार हुनुहुन्छ, जब तपाईँको हातमा शब्द पर्छन्, शब्द परेपछि यसलाई कसरी सङ्गीतमा अथवा यो गीतलाई कुन तहबाट मैले सङ्गीत सिर्जना गरेर मैले न्याय पाउँछ भन्ने हुन्छ नि। प्राय गीत सङ्गीत लेख्ने अथवा गीतको सिर्जना होस्, चाहे किताबको सिर्जना होस्, चाहे कथाको सिर्जना होस्, आफ्नो मुडमा भर पर्छ भन्छ। तपाईँ चाहिँ प्राय कुन अवस्थामा सङ्गीत सिर्जना गर्न अलिकति रुचाउनुहुन्छ? टाइमको हिसाबले त त्यस्तो मेरो छैन, तर जुन शब्द हो, जुन बिम्बको गीत छ त्यसले कसरी प्रेजेन्ट गर्यो भनेदेखि आम मान्छेलाई वा त्यो विषयवस्तुले अर्थपूर्ण सङ्गीत पाउँछ वा त्यसको सहजीकरण हुन्छ वा त्यसले संवाद गर्छ आम मान्छेसँग भन्ने कुरा चाहिँ म ध्यान दिन्छु। जब कि तपाईँसँग म यसरी इन्टरभ्यू गरिरहँदा तपाईँलाई सामान्य रूपमा मैले यसरी बोल्दा पनि क्लियर सुनिरहनु भएको छ भने यो मैले यति नै आवाज दिनुपर्छ, तर यहाँभन्दा तल अलिक टाढोको मान्छेलाई बोलाउनु पऱ्यो भनेदेखि त आवाजको लेभल बढाउनु पऱ्यो भने चाहिँ त्यो शब्दको गाम्भीर्यता वा बिम्ब जे छ त्यसले कसरी रिप्रेजेन्ट गर्ने, त्यसलाई कसरी भन्यो भने त्यसले न्यायिक चाहिँ सङ्गीत पाउँछ भन्ने कुरालाई चाहिँ म प्राथमिकतामा राखेर काम गर्ने प्रयत्न गर्छु। तपाईँ आफै पनि एउटा सङ्गीत अन्वेषण, सङ्गीतको खोज गरेर नै आज यहाँसम्म आइरहनु भएको छ। अझै सङ्गीतको क्षेत्रलाई तपाईँले एउटा एक इँटा अर्को इँटा थप्ने काम गरिरहनु भएको छ। वास्तवमा हाम्रो नेपाली सङ्गीतलाई राष्ट्रियता मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा फैलाउनको लागि, पुर्याउनको लागि, विकास गर्नको लागि हामीले के गर्नुपर्छ जस्तो लाग्छ? अहिलेको नयाँ जो आम युवाहरू हुनुहुन्छ सङ्गीत क्षेत्रमा आइरहनु भएको, उहाँहरूले के गर्नुपर्छ जस्तो लाग्छ सम्पूर्ण सङ्गीत क्षेत्रको मान्छेहरूले? अब सङ्गीत क्षेत्रको मान्छेले मात्र होइन, तपाईँको सरकारी स्तरबाट पनि त्यस्ता नीति तथा कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ ताकि नेपाली गीत सङ्गीतको विश्वव्यापी चाहिँ बजारीकरण गर्नको लागि वा विश्व सामु नेपाली गीत सङ्गीत के हो भन्नको लागि र त्यसमा हाम्रो इन्स्ट्रुमेन्टहरूको चाहिँ प्रयोग र नेपाली गीत सङ्गीतको मूल मैले अघि भने लोकसङ्गीत वा हाम्रा मुन्दमी चाहिँ सङ्गीत वा विभिन्न जात जातिको त्यस्ता मौलिक कला संस्कृति र सङ्गीतहरू छ, ती सङ्गीतहरूलाई अहिलेको प्रविधिमा चाहिँ राम्रो तरिकाले प्रस्तुत गर्न सकियो भनेदेखि विश्वव्यापीकरणमा नेपाली गीत सङ्गीत भनेको यो रहेछ, नेपाली गीत सङ्गीतको सुगन्ध वा यसको स्वाद यो रहेछ भन्ने हुनसक्छ जस्तो लाग्छ मलाई। राज्यको तर्फबाट यस्तो चाहिँ काम भइदिए अथवा राज्यले यस्तो खालको चाहिँ एउटा मार्ग खोलिदिए, हामी एउटा नेपाली सङ्गीतकर्मी, सङ्गीतलाई मन पराउने मान्छेले त्यसमा एउटा होस्टेमा हैसे गरेर चाहिँ यो हाम्रो नेपाली
सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा लान सक्थ्यौँ भन्ने लाग्छ तपाईँलाई? के चाहिँ राज्यले के गर्दाखेरि चाहिँ यो हाम्रो नेपाली गीत सङ्गीतलाई चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ? मतलब राज्यबाट तपाईँ के सहयोग यसो गरिदिए हुन्थ्यो नि भन्ने नीति तथा कार्यक्रम मार्फत यस्ता गीत सङ्गीतलाई संरक्षण सम्वर्धन र तपाईँको चाहिँ बजार व्यवस्थापनसम्मको लागि चाहिँ राज्यले जिम्मेवारीपूर्ण ढङ्गबाट काम भयो भनेदेखि यसले त्यो जात जातिको वा समुदायको त्यो गीत सङ्गीतको पनि संरक्षण भयो। एउटा त्यो तत्पश्चात चाहिँ तपाईँको अन्य राष्ट्रहरूमा तपाईँको विभिन्न फेस्टिभल हुन्छ, विभिन्न राष्ट्रहरूको चाहिँ गीत सङ्गीतको प्रस्तुतिमा नेपाली गीत सङ्गीत चाहिँ यो हो भनेर त्यतिखेर रिप्रेजेन्ट गर्न सकिन्छ र नेपाली गीत सङ्गीतको स्तरीयता त्यसको लोकप्रियता चाहिँ अझ माथि पुग्छ भन्ने मलाई लाग्छ। तपाईँ आफैमा पनि गायक हुनुहुन्छ, आफैमा गीतकार पनि, आफैमा सङ्गीतकार पनि, यो तिनटै विधा, यो तिनटै कलाको एउटा धनी तपाईँ हुनुहुन्छ। हाम्रो दर्शक श्रोताहरूले अहिले हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ। तपाईँको आवाजमा पक्कै पनि गीत सुन्नका लागि उहाँहरूले इच्छा राख्नुभएकै होला र मलाई पनि इच्छा लागिरहेको छ तपाईँको आवाजबाट गीत लाइभ सुनौँ न भन्ने। तपाईँको रेकर्ड भइसकेको गीतमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने आफ्नो गीत कुनै एउटा गुनगुनाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न। मनपर्ने हस् धेरै नै छन्। त्यसमध्येमा हामी मेरै शब्द सङ्गीतमा हामी तीन दाजुभाइले श्रद्धेय दाजुहरू रविन्द्र राई, राजपाल राई र मैले गाएको त्यो गीतको एउटा स्थायी सानो सुनाउँछ। मलाई मात्र होइन क्या रे, मलाई मात्र होइन क्या रे, सुख दुःखमा तिमीलाई पनि साथी चाहिन्छ, तिमीलाई पनि साथी चाहिन्छ। तपाईँको भर्खरै एउटा गीत रेकर्ड भएको छ, मेरी आमा जति हेर्छु जुन जस्तै लाग्छिन्। यो गीत वास्तवमा आमाको मायासँग फेरि रहेर ओतप्रोत भएर यो गीत लेखिएको। यो गीत वास्तवमा यो गीतको गीतकार तपाईँ आफै स्वयं हुनुहुन्छ कि होइन? यो कवि तथा गीतकार आदरणीय टिका चामलिङले लेख्नु भएको, मेरो सङ्गीत र सुषमा राईले गाउनु भएको छ। पहिलोचोटि सुन्दाखेरि नै यो गीतको स्थायीले मेरो मनलाई एकदमै छुयो। यो गीतको शब्दहरूको अर्थ एकदमै गहन छ, आमासँग सम्बन्धित रहेको यो गीत। तपाईँहरू सम्पूर्ण टिमलाई आदिम आवाज अनलाइन टिभीको तर्फबाट तपाईँहरूलाई शुभकामना, साथै अझै प्रगति उन्नति गर्दै जानुहोला। धन्यवाद। सुषमा राईको आवाजमा रेकर्ड भएको गीत आमासँग सम्बन्धित जति हेर्छु मेरी आमा जुन जस्तै लाग्छिन्, यो त आमासँग सम्बन्धित गीत भइ नै गयो। भर्खरै हाम्रो आदिम आवाज टेलिभिजनले एउटा गीत लन्च गरेको छ, आपासँग अथवा बुवासँग सम्बन्धित गीत लन्च भएको छ। त्यो गीतको पनि थोरै टुक्रा हजुरकै आवाजबाट सुनौँ न। हजुर, यो गीत चाहिँ आदरणीय कवि तथा गीतकार टिका चामलिङले लेख्नु भएको हो भने आवाज चाहिँ राजेश पायलको छ, सङ्गीत मेरो हो। ठिक छ, म सानो गुरुङ औँसीले नछेक्ने आकाशले भन्छ म जस्तै छ नि ऊ, डाँडाले नरोक्ने बतासले भन्छ म जस्तै छ नि ऊ। यो कथा होइन सत्य त हो यो, मेरो आपाको, मेरो आपाको, मेरो आपाको, मेरो आपाको। तपाईँलाई पनि धन्यवाद। यति मिठो गीत, यति मिठो आवाजमा गुनगुनाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनु भयो। अझै पनि तपाईँको सङ्गीतको यो कर्ममा अझै सफलता लिँदै जाओस्। तपाईँलाई फेरि पनि बधाई तथा शुभकामना छ। अहिलेको आम
मानिसमा भनौँ आम युवामा सङ्गीतप्रति धेरै नै आकर्षण बढेको देखिन्छ। अब जस्तो देखिन्छ अब रियालिटी सोहरू पनि धेरै नै बनेका छन्। त्यहाँनिर त्यहाँको भिडभाडलाई हेर्ने हो भने गीत सङ्गीतप्रतिको अहिले मोह जति युवाहरूमा छ त्यो तीव्र गतिमा बढेको देखिन्छ। वास्तवमा तपाईँ एउटा सफल सङ्गीतकार भएको नाताले नयाँ आउने पुस्ताहरूलाई यो सङ्गीतको क्षेत्रमा आउनको लागि उनीहरूलाई एउटा सल्लाह सुझाव दिनु पर्यो भने तपाईँले के भन्न चाहनुहुन्छ? सङ्गीत बुझेर आउनुहोस्, सिकेर आउनुहोस् र सङ्गीत भनेको एउटा सङ्गत पनि हो र राम्रा व्यक्ति वा सङ्गीत विद्यालय वा समूहमा रहेर सङ्गीत सङ्गत पनि गरेर बुझेर आउनुहोस्। तपाईँहरूको रुचिलाई कर्मलाई एउटा व्यवसाय बनाउन सक्नुहोस्, सफलता हासिल गर्नुहोस्, मेरो शुभेच्छा छ। जति पनि नयाँ पुस्ताहरू सङ्गीतमा आउनको लागि उत्तिकै उत्साहित हुनुहुन्छ, भर्खरै हाम्रो पाहुना राई नवीनज्यूबाट पाउनुभएको सल्लाह सुझावलाई पनि मध्यनजर राख्नुहोला। सङ्गीत आफैमा एउटा समुद्र हो। यहाँ आउनको लागि एकैछिन पौडेर किनार लाग्न असम्भव छ। लामो दूरीसम्म पौडिन सक्नको लागि आफूमा त्यो क्षमता पनि राखेर आउनुपर्छ भन्ने हाम्रो पाहुनाको तर्फबाट एउटा तपाईँहरूलाई सुझाव रहेको छ। र कार्यक्रमको हामी यतिखेर अन्त्यतिर आइसकेका छौँ। यो बहिनीले चाहिँ यो कुराहरू सोधिदिएदेखि हुन्थ्यो भन्ने एउटा तपाईँको मनमा लागेको होला। यदि त्यस्तो केही भन्न या मैले सोध्न छुटाएको र तपाईँले भन्न चाहिरहेको कुरा केही छ भने हाम्रो दर्शकहरूको लागि राख्न सक्नुहुनेछ। सबै कुराहरू आज राम्रो कुराकानी भयो। मैले खालि आम दर्शक श्रोतालाई यही भन्छु, माया गर्नुहोस्, आशीर्वाद दिनुहोस्। यही नै म यहाँबाट अपेक्षा राख्छु। बस आजको यो हाम्रो छोटो बसाइमा तपाईँसँग धेरै नै रमाइला कुराकानीहरू भए र तपाईँले पनि हामीलाई एउटा सहजताका साथ आफ्नो समय उपलब्ध गराइदिनु भयो। त्यसको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। तपाईँ धेरै नै व्यस्त हुनुहुन्थ्यो, तैपनि यो व्यस्तताको बावजुद पनि हामीलाई यो समय मिलाइदिनु भयो। त्यसको लागि पूर्ण धन्यवाद दिँदै अब भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। तपाईँहरूसँग बिदा माग्नै पर्ने हुन्छ हामीले। र हाम्रो यो च्यानल आदिम आवाज अनलाइन टिभीलाई माया गरिदिनुहोला, साथ दिनुहोला, सपोर्ट गरिदिनुहोला। यो हाम्रो भर्खरको सुरुवातीको प्रयास हो। हामी अझै यसलाई बृहत रूपमा ल्याउने हामी कोसिस गरि नै रहेका छौँ। तबसम्मका लागि हामी अर्को हप्ता फेरि यस्तै विशेष अतिथिका साथ हामी कार्यक्रममा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। सेवा सेमुना, नमस्ते।